अलग अलग इन्स्टिट्युसन्सले कसै न कसैलाई कुनै न कुनै कोणबाट चाहिँ सम्बोधन गरिरहेको हुन्छ त्यसको खाँचो टड्कारो सम्झेर र एसोसिएसनका सयौँ साथीहरू जो उहाँ मेम्बर हुनुहुन्थ्यो उहाँको एउटै गुनासो हुन्थ्यो केही भएन केही गर्नु पऱ्यो भन्ने त्यो गुनासोलाई एउटा सम्बोधन गर्नको लागि म पोखरा गएको थिएँ काठमाडौँमा एसोसिएसन छ यहाँ दुईवटा संस्था हाम्रै भारतीय सङ्गठनलाई दुईवटा किन गर्ने भन्ने हिसाबले म पोखरा गएको थिएँ र मेरो एउटा मकसद हामी नेपाली सेफ अनि नेपालमा मात्र नभएर हामी एउटा कामको शिष्यमा विश्वभरि छरिएर बसेका छौँ र तिनीहरूलाई पनि हामीले समेट्नुपर्छ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने चिजमा पोखरा भइसकेपछि पोखराको फेडरेसन जन्मिसकेपछि उहाँले चाहिँ पहिला पोखरामा जन्माऊ त्यसपछि एक दुई वर्षपछि फेरि बाहिर जान्छ भने त्यो मलाई त्यो कोताले कता कता डराएर काम गर्ने केही साथीहरूमा कम्प्लिकेट आइसकेपछि र हामी नेपालमै पनि अर्को च्याप्टर गर्ने सिलसिलामा मैले काठमाडौँमा आएर च्याप्टर घोषणा गर्दाखेरि उहाँहरूको एउटा विरोध र यहाँ मैले केही काम गर्न सक्दिनँ कि साथीहरूको एउटा विचारसँग म अटाइनँ कि भन्ने उद्देश्यले चाहिँ म पोखरा छोडेर फेरि काठमाडौँ आएर नारायण थपलिया सर म विचार विमर्श गरियो त्यसै प्रेम सर मोहन सर प्रकाश कटुवालजी गङ्गेश्वरी हामी जति पनि सेफहरू थियौँ त्यो टाइममा हामी एउटा यसलाई चाहिँ अगाडि यहीँबाट हामी एउटा ग्लोबल नेपाली सेफ फेडरेसनको नामबाट ग्लोबललाई नै सम्बोधन गर्ने हिसाबले जानु पर्यो भन्ने सिलसिलामा यसको जन्म हुन पुग्यो र जहाँसम्म एसोसिएसन हुँदाहुँदै किन यसको तत्काल खाँचो भन्ने चिज त्यसलाई अन्यथा लिनु हुँदैन कुनै नि हामी एउटा महासङ्घमा पनि छौँ हाम्रो उद्देश्य एउटा सीमित क्षेत्रमा उहाँहरूले चाहिँ एउटा काठमाडौँलाई मात्रै आफ्नो कर्मथलो बनाउनु र काठमाडौँलाई मात्रै हृदय हृदय घुमाउनु त्यसको भन्दा पनि हामी बाह्य हाम्रा अरू जिल्लाहरूमा अरू नगरहरूमा र अरू प्रदेशहरूमा बाह्य विदेशहरूमा जहाँ कि हाम्रो ठुलो जमात सेफ कतारमा दुबईमा फिनल्यान्ड अमेरिका अस्ट्रेलियामा छन् तिनीहरूकोलाई पनि एउटा सम्बोधन गरेर त्यहीँको पृष्ठभूमिमालाई चाहिँ एउटा जीवित राख्न सक्नुपर्छ र उहाँलाई चाहिँ एउटा चलायमान गराउनुपर्छ उहाँहरूको बौद्धिक क्षमता उहाँको कार्यक्षमता जो छ त्यसलाई चाहिँ हामीले चाहिँ साटो एउटा अर्गनाइजेसन मार्फत चाहिँ बिट्विन टु कन्ट्री बिचको एउटा कुलनरी ट्रान्सफर्मेसन होस् भन्ने उद्देश्यले चाहिँ हामीले ग्लोबल नेपाल सेपरेसन ठुलै भएको छ अब यो संस्था जुन जन्म भयो र अहिले गरिरहँदाखेरि जहाँसम्म लाग्छ मलाई डेढ वर्षको यो समय सीमामा तपाईँले काम गर्नुभयो तपाईँको टिमले काम गर्यो र यसलाई पोइन्ट दिनुभयो भने पोइन्टको आधारमा कति पोइन्ट दिनुहुन्छ तपाईँलाई भित्र मनदेखि नै यसको एन्सर दिनु होला धन्यवाद सेफ यो गजबको क्वेसन पनि हो र हाम्रो यो धेरै लामो पिरियड पनि होइन र नेपालको सन्दर्भमा भन्यो भने कुनै पनि अर्गनाइजेसन चलाउनको लागि एउटा सामाजिक दायित्वदेखि लिएर फाइनेन्सियल स्ट्रक्चरहरूका कुराहरू पनि हुन्छन् त्यसमा पनि हामी भान्सेहरू र समयलाई पनि दिनु नसकिने र तिनी अप्ठ्याराहरूमा पनि मसँग एउटा बलियो टिम र एउटा क्षमतावान टिम थियो जसले चाहिँ म यति ऊर्जामान बनायो कि हामीले एउटा कामको भ्यालुएसन तयार गर्ने हो भने हामी तिन वर्ष चार वर्षमा गर्ने कामहरूलाई चाहिँ हामी एक वर्षमै भएको र अहिले पेन्डामिक र हामी यति लुज हुने बित्तिकै ए फेडरेसन अस्तायो है भन्ने चाहिँ मान्छेहरूको हाम्रो मेम्बरहरूको गुदगुदी कुलदुली आउँदाखेरि उहाँले झझगाउँदाखेरि एउटा गर्वै लाग्छ किनभने हामी धेरै फास्ट दौडेछौँ र यस्तै फास्ट कायम गर्नलाई तपाईँहरूको आउँदो सहयोग सहायता मेरा टोटल मेम्बरहरूको आउँदो सहयोग सहायता र सम्पूर्ण मेम्बरहरूले झगझगाउने काम भइरहनेछ भने मैले आशा लिएको छु र जहाँसम्म लाग्छ मेरो भ्यु अफ पोइन्टबाट हामीले धेरै नै गर्न त जति गरे पनि कमै हुन्छ यो क्षेत्र नै त्यो किसिमको छ किनभने हाम्रो कुलनरी क्षेत्रमा त्यसमा पनि सेफको क्षेत्रमा अहिलेसम्म नेपालमा ठुल्ठुला कामहरू केही पनि भएका छैनन् र तर पनि हामीले केही न केही ठुलै पड्को मारे जस्तो मलाई लाग्छ सेफ यसैबिच मैले भन्न चाहेँ यो कोभिडको मारमा धेरै होटल रेस्टुराँहरू पर्यटन क्षेत्र अहिले बन्द नै छन् लगभग भन्यो भने 99% बन्द भइरहेको होला र धेरै सेफहरू अहिले लगभग रोजगारी गुमिरहेको छ भोलि फेरि सुरुवात होला र यसै बेलामा यो तपाईँहरूको ग्लोबल नेपाली सेफ फेडरेसनको प्रदेश जिल्ला केन्द्रले कुनै त्यस्ता केही कार्यक्रमहरू गर्यो काहीँ कतै त्यस्ता कार्यक्रमहरू गर्यो यो टाइममा त्यसै पनि पेन्डामिक 19 भनेर आफूदेखि आफै बच्ने पनि समय हो र कैयौँ त्यस्ता बाधाहरू पनि थिए र अर्को चिज गभर्मेन्टले एउटा वान वे पोलिसी लागू गरेको थियो जसबाट हामीले गर्न चाहन्छौँ भनेर पनि गर्न सक्दैनथ्यौँ तर पनि जिएनसिएफको पूर्व हाम्रो झापा
chapter le, jo ek number chapter le chahi, euta khana khuwaune sahayog garyo, tesmai hamma pani hamle euta sabai chef harulai hamro jati pani member huncha testo aptharo pareko chha bhane hamlai guharnus bhanne chij ma hamle post pani gareka thiyau ra kasai bata testo pani aena ra thau thau ma hamro Premlal hamro sachiv sar le pani thulo yogdan garnu bhaeko chha ra internal group ma sabai chij bhayeko Organization rupa, jaba ek number le gareko chha, hamle yaha garna khojda hari pani euta one way policy le garda ra kahi hami kehi garda one way policy ma government kehi thru jada hari hami kehi political ma ta ghusinna ki bhanne hisab le pani hamle garna chahda chahda pani kehi bata haru chahi avrodh bhayeka thiyo hamle tyati garna pani sakiyo. Dhanyawad chef lai. Maile yesai bich ma kehi chef haruko kautul alikata kautul tarliyo. Chef harule Narayan Thapalya chef ra Lakshman Bhandari chef bich kehi concrete paida bhayeko Narayan Thapalya chahi best of gastronomy bhanera uta samajik sanjal ma chhaunu bhayo tapai yata feri dherai chef harulai को बडा तपाईलाई त्यस्तो पर्यो तपाईले गाली गर्नुभयो धेरै शेफहरुलाई गाली गरिरहँदाखेरि त्यो गाली चाहिँ ट्याक्कै नारायण थपलिया शेफलाई चाहिँ भित्र बिजेको जस्तो मान्छेले उहाँलाई अर्को तर्क वितर्क लाइदिए र उहाँलाई बिजेको जस्तो भयो र ए कतै शेफहरुमा केही कंक्रीट आको हो भनेर आम शेफहरुले बुझे धेरैले सामाजिक सञ्जालमा पनि लेखे कि यो उहाँहरुले भने जस्तै थियो अथवा यो मनगन्ते कुराहरु थियो बड़ा सान्दर्भिक प्रश्न लाई धन्यवाद हुन्छ नारायण जी नारायण शेफ र ममा त्यस्तो कुनै कम्प्लेन छैन वहा एउटा एउटा संस्थामा आबद्ध भइसकेपछि सायद वहाको आफ्नो विचार लाई मैले यहाँ यहाँबाट नभएर अन्तबाट के प्रस्तुत गर्नु छ भनेर जेएन शेफलाई एउटा जस्ट रिजाइनेशन को रूप बाट मात्र छुटिनु भएको अरु मनबाट छुटिनु भएको छैन म छुटिने नै छैन अनि मैले आशा पनि लिएको छु र हाम्रो मेरो संगठनको तर्फबाट मलाई मैले उहाँलाई शुभकामना पनि दिन चाहन्छु कि उहाँको मन तन जेएन शेफ सँगै रहिरहोस् र मैले फेसबुकमा गाली गरेको थिएन मैले शेफहरूले एउटा भाषिक रूपबाट पनि एउटा पढ्ने आदतलाई पनि बसाल्नु पर्यो भने चाहिँ जस्तो मैले शेफहरू फटा पनि हुन्छन् र भनेर क्वेशन मार्क गरेर हामीले त्यसलाई विचारको अवधारणालाई मैले बाहिर ल्याउनु परेको थिएँ कसले कसरी विचार गर्छ त्यसमा चाहिँ कसले के कस्तो पोइन्ट अफ भ्यूबाट सोच्छ भन्ने त्यो म लागिनँ र अहिले मलाई त्यस्तो खालेको पनि छ त्यो नगर्नु पर्थ्यो कि मैले भने जस्तो पनि लाग्थ्यो तर कहिले कहिले हामीहरूले चाहिँ सिधा पढ्दाखेरि कहिले वाक्यहरूलाई पनि हामीले पूर्ण रूपमा पढ्ने बानी पनि बसाल्नु पर्यो र त्यो क्वेसन मार्कले भन्न खोजेको यो क्वेसन मैले शेफलाई कुरा काटेँ यो क्वेसन चाहिँ सरले शेफ साहबले जहाँसम्म लाग्छ कतिपय होटेलमा कमी कुकहरूको जुन उहाँहरूलाई अपोइन्ट दिन्थ्यो त्यो बेलामा चाहिँ सेफले पैसा खाएको भन्ने नै हल्ला सुनिएको छ अनि कतिपयलाई सर्टिफिकेट दिँदा पनि यो पैसा खाएर सर्टिफिकेट दिए भन्ने हल्ला सुनिएको थियो त देखिएको छैन तैपनि धेरैले भन्दै गर्छन् यही मानेमा भन्न खोज्नु भएको हो कि होइन रियालिटी त्यो पनि हो अर्को चिज हामीसँग अझै पनि हामी सेफहरू कटन बिहाइन्ड द कटन छौँ र कहिले पनि एउटा टोटल अर्गनाइजेसन या म्यानेजमेन्टमा हामीले के कसरी गर्नुपर्छ आफूभन्दा तल्लो र बाह्य रूपमा कसरी काम गर्नुपर्छ भन्ने धेरै चिजहरू सिक्नुपर्ने छ र नेपालमा गाईकै हल्ला र हाम्रो एउटा बानी पनि हो कि कुरा काट्नेमा हामी पोख्त हुन्छौँ जबसम्म कुरा काटिँदैन तबसम्म हाम्रो खाना पनि पत्दैन त्यो एउटा हाम्रो संस्कृति नै भएन त्यसरी डेभलप भइरहेको छ त्यसमा पनि अझ भान्से किन भन्दाखेरि उसँग संसारै हुँदैन आइदर किचन हुन्छ ओभर द फ्यामिली हुन्छ घर त्यो घरमा रातिमा छोडेको बिहान रातिमा छोडेको फ्यामिलीलाई उही राति गएर भेट्नु पर्ने र भित्र भएर घुम्सेकै त्यो तातो हावामा भने दिमाग कहीँ न कहीँ त्यो दिमाग पनि त्यही साथसाथै घुम्सेको हुन्छ त्यसलाई सम्हाउ एउटा स्पिरिट लगाउन एउटा धारणा विचारहरूलाई चाहिँ के कस्तो रहेछ त के रहेछ त सेफ जगतभित्र किन कुन कुन अवधारणाहरू रहेछन् कसले कसले दुःख पाउँदो रहेछ भन्ने चिज बेला बेलामा त्यो ल्याउनुपर्छ र जहिले पनि कुनै विचारहरू हुन्छ विचार कहिल्यै पनि आफैमा नराम्रो हुँदैन त्यसलाई स्मरण गर्ने त्यसलाई कुन विचारबाट लिइन्छ भन्ने चिजमा पहिला हामीले आफै बुझ्नुपर्छ किन भन्दाखेरि आधा गिलास पानीमा खाली आधा गिलास देख्ने कि भरि आधा गिलास देख्ने अनि चाहिँ त्यो मान्छेमा भर पर्ने डिबेट गर्ने कुरा हुन् अब जससँग जो क्षमता छ जसले खाली गिलास देख्छ उसले खाली गिलास देख्छ जसले भरि गिलास देख्छ त्यसले भरिको गिलास नै देख्छ र हामीले एउटा पोजिटिभ भाइब के राख्नुपर्छ नि कुनै संसार कुनै चिज नराम्रो पनि हुँदैन कुनै चिज नेगेटिभ पनि हुँदैन हरेक चिज पोजिटिभ हुन्छ पोजिटिभ भाइब र पोजिटिभ दृष्टिकोण र पोजिटिभ भावनाले मात्र त्यसलाई हेरिदियो भने ल म अब अन्तिम क्वेसनमा आएँ ग्लोबल नेपाली सेफ फेडरेसनले नेपाली खानालाई अन्तर्राष्ट्रियकरण गर्ने नेपाली
नेपालकै सबै माझ चिनाउने जुन एउटा अवधारणा लिएर अगाडि बढ्यो र नेपालमा लुकेर बसेका सेफहरुको बोल्न नसकेका सेफहरु जो बाहिर निस्किन नसकेका सेफहरुको आवाज बनेर निस्किन खोजिरहेको छ र यो परिप्रेक्ष्यमा नेपाल सरकारबाट तपाईले कस्तो आशा गर्नुभएको छ र आम सेफहरुलाई तपाईले के भन्न चाहनुहुन्छ यो बडा गजबको क्वेशन र बडा जटिल पनि छ किनभन्दाखेरि भान्सेलाई अझै पनि नेपालको पृष्ठभूमिमा र समग्र रूपमा भने नै कमर्सियलाइजेसन भन्छ जबसम्म कमर्सियलाइजेसन हुँदैन तबसम्म कुनै चीजको पनि विकास हुँदैन र हाम्रो नेपाली खानाले पनि कहिले पनि कमर्सियलाइजेसनमा त्यसलाई चाहिँ एउटा व्यापारीकरण कहिले पनि गरिएन त्यसको भएर नै हाम्रो नेपाली खाना पछि परेको र हामी त्यसलाई चाहिँ हामी भान्से भएर नै हामीले नै किन स्टार्ट नगर्ने भन्ने कुरा लिएर हामी तपाईँ हामी एउटा जमघटको रूपमा एउटा संस्थागत रूपमा लाएर हिँड्यौँ विगत केही समयदेखि अरू इन्स्टिट्युसनहरू पनि लागिरहेका छन् र आउँदो नयाँ जेनेरेसनलाई नयाँ पिँढीलाई मैले एउटा के सन्देश दिन चाहन्छु भने खाना संसारको कुनै पनि खाना जो हामीले जे हामीले बनाइरहेका छौँ त्यही मेटेरियलबाट नै बनियो जहाँ गए पनि जुन खाना पनि र त्यसको पहिचान भनेको त्यसको शब्दसँग हुन्छ तपाईँ एउटा सिङ्गडा खानुहोस् त्यही आलु बन्छ त्यही मैदाबाट बनियो त्यही भित्र थोरै मसला हुन्छ र त्यही समोसा खानुहोस् तिनी दुइटैको भाव एउटै हो तर सिङ्गडा भन्ने बित्तिकै एउटा नेपालीपन जन्मिन्छ नि समोसा भन्ने बित्तिकै एउटा इन्डियनपनमा जन्मिन्छ भने तपाईँहरूले त्यही भएर शब्द केरियप गरेर जानु पर्यो आफ्नो रैथाने चिजहरूलाई चाहिँ कसरी प्रबोधन गर्ने त्यसलाई चाहिँ धेरैभन्दा धेरै युटिलाइज गर्ने कसरी गर्ने र बजारीकरण गर्नको लागि त्यसको बारेमा नलेज र अर्कालाई बताउन सक्ने यो यसले यो यो चिज दिन्छ भन्ने चिज तपाईँले जब बजा त्यसको लागि चाहिँ तपाईँहरू अनुसन्धानकर्ताको रूपमा भएर भोलि खडा भएर चाहिँ तपाईँ जबसम्म तपाईँले त्यो अभिभावकलाई बोक्नुहुन्न तबसम्म नेपाली खानाको उद्धार पनि हुनेवाला छैन र गभर्मेन्टको कुरोमा गर्ने भने हामीले टुरिज्म बोर्डमा पनि कुरो राखेका थियौँ मैले पिछलो रविन्द्र अधिकारीज्यूको पालामा मैले एकचोटि भेट गर्ने मौका पनि पाएको थिएँ खानालाई चाहिँ हाम्रो गेस्ट्रोनोमी फार्मिङ गेस्ट्रोनोमिक टुरिज्ममा पनि लिएर बदलेर जाउँ भन्ने क्वेसनहरू उहाँलाई गर्दाखेरि र विचार गरौँला नि त्यस्तो भन्ने एउटा यहाँ होटलरीहरू पनि जति छन् हान रेबान हान के अरे होटल व्यवसाय महासङ्घ उनीहरूलाई पनि जस्तो बेड बेच्ने र खाना बेची पनि इन्टरनेसनल खानामा हामी रमाइरहेका छौँ उनीहरूको पोलिसी पनि इन्कम स्रोत मात्रै जसरी बजारले जे मागेको छ त्यसलाई मात्रै प्रफुल्लित गर्ने र अरू चिजमा चाहिँ खर्च गर्नुभन्दा आफू त्यता सेभिङपट्टि लगाएको भएर पनि हाम्रो नेपाली खाना प्रबोधन हुन सकेको छैन त्यो गर्नको लागि हाम्रो सेफ अर्गनाइजेसनबाटै हामी सेफ सेफबाटै जब हामीले मेनु इम्प्लिमेन्ट गर्दैनौँ जब हामीले एउटा दुइटा चिज मेनुमा राखेर हामी बुझाउन पुस गर्न सक्दैनौँ तबसम्म नेपाली खानाको उद्धार हुने पनि छैन जब हामी आफ्नै देशमा गर्न सक्दैनौँ भने भोलि हाम्रो विदेशमा पनि गएर गर्न सकिन्छ भन्ने मलाई लाग्दैन सेफ अब धन्यवाद समयको लागि र मैले अन्तिममा यङ सेफहरूको अहिले ठुलो जमात छ जो होटल म्यानेजमेन्टमा बिएचएम गर्नुभयो विभिन्न टेक्निकल भोकेसनल ट्रेनिङहरू डिप्लोमा कोर्सहरू गर्नुभयो त्यस्ता यङ सेफ जो अब होटल लाइनमा आउन चाहनुहुन्छ उहाँले यो ग्लोबल नेपाली सेफ फेडरेसनको सदस्यता कसरी पाउनुहुन्छ र उहाँहरूलाई अब हामी यङ सेफहरू पनि अर्गनाइज हुनुपर्छ भन्ने उहाँहरूलाई जुन कुरो उठाउनु भएको छ लिनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ र आई एम विथ सेफ मार्फत तपाईँको भनाइहरू राख्दै अन्तिम क्वेसन चाहिँ मैले यो राखेँ धन्यवाद सेफ सर धन्यवाद आई एम विथ सेफ टिमलाई पनि यङ सेफहरू एउटा अपर्च्युनिटी हो हामी कस्तो समयबाट गुज्रेर आएका थियौँ आजभन्दा 15-20 वर्ष पहिलाको इतिहासलाई हेर्ने हो भने म 33 वर्षदेखि यो फिल्डमा थिएँ र हाम्रो टाइममा हामीले डाडु तातो पानी टाउकामा खनाइएर त्यस्तो प्रक्रियाहरूबाट गुज्रदै सिकेको थियौँ भने अहिले टोटल बुक्समा छौँ र एउटा दुःख पनि लाग्छ तपाईँहरूले पढ्ने बुक्सहरूमा एउटा नेपाली खाना छैन र हामीले कसरी नेपाली खाना सिक्ने भने त्यो कौतुकता आउँछ त्यसलाई छिट्टै नै जिएनसिएफले एउटा बुकको रूपमा लिएर आउँदैछ त्यसबाट तपाईँ एउटा हामी प्रयास पनि गर्नेछौँ बिएचएम जति स्कुलहरूलाई पनि समेटेर एउटा सिलेबसहरू तयार गरेर दिने प्रयासमा छौँ त्यो पनि हुनेछ र जिएनसिएफमा तपाईँहरू आबद्ध भइसक्यो हामीले पाउने के भन्ने चिजमा पनि तपाईँलाई कोल त हुन्छ हामी एउटा अब छिट्टै एउटा प्रोग्रामहरू पनि अर्गनाइज गर्दैछौँ प्रत्येक बिएचएम कलेज प्रत्येक बिएचएम स्कुलहरू र अरू कुलिनरी इन्स्टिट्युसनहरूको लागि हामी दुई तिन महिनामा एउटा हाम्रो टिमले कुलिनरी मोटिभेसनल भनौँ टिमहरू जानेछ जसमा चाहिँ विभिन्न नेपाली खानाको बारेमा हाम्रो संस्कृति के हो हाम्रो चाहिँ हाँसाब र हाम्रो अतिथिदेव भव र हाम्रो त्यो संस्कृतिबाट क्लियरिफाई भएका फुडहरू कसरी मेट खानु सक्छन् हामी कसरी के त्यसलाई डेभलप गर्न सक्छौँ भन्ने चिजहरू हामी छिट्टै लिएर आउनेछौँ र
स्टुडेन्टहरुको लागि एउटा इजी वे पनि छ हामी प्रत्येक कलेजमा हामीले डेस्क पनि राख्ने भन्ने विचारमा छौ त्यो एउटा पछिको सम्बन्धै हुने कुरा छन् सायद 3-4 महिना या 6 महिना भित्र त्यो पनि होला र तपाईहरुले त्यसबाट पाउने बेनिफिट एउटा त सडन अमाउन्ट जस्तै 1,000-1,500 जो त्यो समय सापेक्ष जे माग्छ त्यो अनुसारले एउटा फी तिरिजोले 2 वर्षसम्म तपाईहरुलाई एउटा 3 महिना या 6 महिनाको पिरियडमा हामी एउटा एउटा प्रोग्राम दिएर त्यसलाई सर्टिफिकेसन पनि गर्ने छौ र साथमा नेपाली खाना के हो नेपाली वर्ड्स के हुन्छन् र तपाईको एउटा इन्टर्नल उसलाई चाहिँ तपाईको बाहिर जाने हुन्छ तपाई बाहिर विदेशमा जग्गा काम गर्ने भावना हुन्छ नि नेपाली वर्डलाई गएर त्यहाँ पनि तपाईले एउटा पस गर्न सक्नु भने नेपालको संस्कृति पनि बढ्ने छ ए नेपाल यस्तो रहेछ भन्ने पनि जाने छ र अन्त्यमा अतिथि देवो भव र नमस्कार र नमस्ते पनि गरे पनि नछिन्नुस् हाम्रो संस्कार नै त्यही हो र त्यसलाई जस जुन कुनामा गए पनि संसार त्यही बुझ्ने छन् तपाईले पकौडा भन्न छोडेर फुरौलातिर लाग्नुस् तपाई हर्लिस र बुस्टतिर हैन कि सातोतिर लाग्नु पर्छ आफ्ना सेम चीज छन् हामी बजारको रमझममा चकाचोक र इजी वे र मुखलाई धेरै गहकिलो खाने पत्रु खानाहरुबाट चाहिँ हामी ओतप्रोत छौं त्यस त्यो भन्दा हामीसँग कयौं राम्रा खानाहरु जो स्वास्थ्यवर्धक पनि थिए र त्यही कन्टेन्ट थियो त्यतिले हामी छोडिसकेका छौं भने त्यसलाई चाहिँ अब तपाईहरुको बाट तपाईहरुबाट यो समाजले चाहिँ सुधार्नु समाज पाउस नेपाली कुनले अर्को फड्को मारोस् भन्ने अपेक्षा राख्दछौं।